ल हामी च्याप्टर सेभेन पढ्छौँ ल आज च्याप्टर सेभेन मार्कर कहाँ च्याप्टर सेभेन है बोनको पुरै बोन भ्यालुएसनको पुरैलाई यसले कभर गर्छ यो लेसनले तर आज चाहिँ हामी त्यसको पढ्दैन त्यसको पार्ट यसमा भएको नयाँ पार्ट मात्र पढ्छ है 70% सब मिल्छ क्या बोन भ्यालुएसनसँग यसमा डिटर्मिनान्ट्स अफ एसेस प्राइसिङ Determinants of assets pricing and interest rate. Interest rate, top I like 12 or 15 marks. Hey. You list your book by the noun of one is also, hey. 2 marks to figure sure by a little. A yamada nice investment at a house. 100% आउँछ भन्ने चाहिँ हुँदैन क्या पढ्नु त पऱ्यो नि हेर्नु न 75 आज यो पालि आउन सक्ने चान्सेस चाहिँ धेरै छ क्या ल लेख्नुहोस् त सानो डिटर्मिनान्ट्स अफ एसेट्स प्राइस डिटर्मिनान्ट्स अफ एसेट्स प्राइस डिटर्मिनान्ट्स अफ एसेट्स प्राइस is based on BACT based on market return market required return or required rate of return there are various There are various, various, various kinds of securities There are various types of kinds of securities available in the financial market. There are various types of kinds of securities, various kind of securities, various kind of securities available in the financial markets. Like मनी मार्केटमा भएको सेक्युरिटीहरू धेरै हुन्छ है मनी मार्केटमा हुने सेक्युरिटिजहरू क्यापिटल मार्केटमा प्राइमरी मार्केट secondary markets and over the counter market securities haru ke huncha ta अनि यस्तो एरो दिनुहोस् ल सेक्युरिटीहरू जस्तै सेयरहरू भयो होइन बोन्ड्सहरू सेयर बोन्ड्स इक्विटीहरू भयो इक्विटी एउटा आइहाल्यो यसमा बोन्डमा टी बोन्डहरू भयो
कार्बोनेट बोन्ड भयो एसेट्रा देयर आर टू टाइप्स अफ यहाँबाट न्युमेरिकल थ्योरी एक मार्क्स पनि आउँदैन है यो लेसनबाट दुई मार्क्समा आयो भने यही पढेकै कुराहरू आउँछ देयर आर टू टाइप्स अफ इन्टरेस्ट रेट भनेर लेख्नुहोस् भेट्दा हुन्छ यो अर्को बुलेटबाट तल स्टार्ट गर्नु देयर आर टू टाइप्स अफ इन्टरेस्ट रेट्स आरएटीएस रेट जसले मसँग कर्पोरेट पढ्नु भएको छ नि इन्ट्रेस्ट रेट उसलाई त केही छैन आजको दिन केही त छैन त्यही हो सेम कर्पोरेटमा पढेकै कुरा आउँछ च्याप्टर थ्रीमा पढेकै कुरा इन्ट्रेस्ट रेट च्याप्टर थ्री त हो नि होइन मेट्दा हुन्छ यो मेटेँ ल मैले एक नम्बरमा हेर्नुहोस् त एक नम्बरमा लेख्नुहोस् फॉरवर्ड इंटरेस्ट रेट दुई नंबर में स्पॉट स्पॉट इंटरेस्ट रेट नंबर भित्र पनि हानौ न पहिला फॉरवर्ड इंटरेस्ट रेट भनेको के हिजो अस्ति भक्कर पढेको कुरा के फॉरवर्ड इंटरेस्ट रेट भनेको थाहा छ छ महिना अगाडि अगाडि अब तीन महिना पछि फ्युचरको इन्ट्रेस्ट रेट होइन फ्युचरमा हामीले फ्युचरमा एक्सपेक्ट गर्छौँ कि कति होला इन्ट्रेस्ट रेट भनेर एउटा एक्सपेक्टेड गरेको रेट नै के हो त फरवर्ड इन्ट्रेस्ट रेट हो है त फरवर्ड इन्ट्रेस्ट रेट इज बेस्ड अन Forward interest rate is based on future. Forward rate interest rate is future based on future market rate. Forward interest rate is based on future market interest rate, which is based on स्पोर्ट रेट आज हामी स्पोर्ट रेटको आधारमा यसलाई के गर्छौँ त अन्दाज गर्छौँ अब क्वेसनमा है एउटा नोट लेख्दा पनि हुन्छ यदि क्वेसनमा हामीले फरवर्ड इन्ट्रेस्ट रेट सोधिरहेको छ भने स्पोर्ट रेट दिएकै हुनुपर्छ के अरे यदि क्वेसनमा हामीले फरवर्ड इन्ट्रेस्ट रेट सोधिरहेको छ भने के दिएकै हुनुपर्छ अरे स्पोर्ट रेट दिएको हुनुपर्छ अनि स्पोर्ट रेट सोधिरहेको छ भने के दिएको हुनु पर्यो स्पोर्ट रेट रियलाइज रेट अफ जिरो कुपन बोन्ड आज पाउने इन्ट्रेस्ट रेट अहिले पाउने तत्काल पाउने इन्ट्रेस्ट रेट भनेको त्यो स्पोर्ट यो चाहिँ हाम्रो के भयो स्पोर्ट भर्खरै तत्काल हुने रेट भयो अनि फरवर्ड इन्ट्रेस्ट रेट भनेको फ्युचरमा हुने कुरा भइहाल्यो है त ल अब तल एउटा इक्जाम्पल लेखेपछि क्लियर हुन्छ क्यालकुलेसन अफ क्यालकुलेसन अफ स्पोर्ट रेट भनेर लेख्नुहोस् क्यालकुलेसन अफ स्पोर्ट रेट भनेर लेख्नुहोस् लेख्नुभयो क्यालकुलेसन अफ स्पोर्ट रेट फलोइङ डेटा भनेर लेख्नुभयो Thank you.
यति लेख्नु भयो क्याल्कुलेसन अफ फरवर्ड रेट द फरवर्ड रेट सोधिराको छ के दिएको हुनु पर्छ अरे क्वेशनमा स्पॉट रेट यो के होला त स्पॉट रेट हो कि हैन नभने थाहा पाउनु पर्यो तपाईहरुले अब यो स्पॉट रेट यो यास 1 हो यो यास 2 हो यो यास 3 हो यो यास 4 हो यो के हो त यास 5 हो यति कुरा बुझ्नु भयो यो बुझेछ ल यसलाई मैले मेट्छु अब बुझिसक्नु भयो नि यो रेट चाहिँ थाहा पाइन्छ चाहिन्छ है सार्नु भयो होला नि क्वेशन क्वेशन नसारे पनि यहाँ हेर्नुहोस् है हामीलाई एउटा टाइम टेबल हुन्छ यहाँ कति वर्षसम्म छ पाँच वर्षसम्म छ होइन जिरोदेखि पाँच एक दुई तिन चार पाँच वान टू थ्री फोर फाइभ हामीलाई कहाँसम्म सोधिरहेको छ यहाँदेखि यहाँ पिरियड सोधिरहेको छ यहाँदेखि यहाँको यहाँदेखि यहाँ तपाईँले तल क्याल्कुलेसन अफ फरवर्ड रेट फर डिफरेंट पीरियड्स भनेर जीरो एफ वन लेख्नुस् कमा वन एफ टू लेख्नुस् टू एफ थ्री लेख्नुस् अनि थ्री एफ फोर लेख्नुस् कतिसम्म छ यहाँ फोर एफ फाइभसम्म यति कुरा तपाईँले निकाल्नु भने तल यो पनि लेखिदिनुहोस् है रिक्वायर्डमा क्याल्कुलेसन अफ फरवर्ड रेट डिफरेन्ट पिरियड भनेर योबाट स्टार्ट भयो है अब यहाँदेखि यहाँसम्मको पिरियडको हामीलाई के भन्छौँ यसलाई हामी जिरो एफ वान निकाल्नु पर्यो यसलाई हामी के भन्छौँ वान एफ टू भन्छौँ यसलाई के बनाउला टू एफ थ्री यसलाई थ्री एफ फोर यसलाई फोर एफ फाइभ यही निकाल्न सोधे हो नि यसले यो टेबल गरेको सबैले बुझ्नु भएको छ केही त गरेको छैन मैले यति गरेको बुझ्नुभयो यसलाई डिनोट गर्ने काम हो क्या यो जिरो पिरियडदेखि एक वर्षसम्मको भनेको यो एकदेखि दुई दुईदेखि तिन तिनदेखि चार चारदेखि पाँच फरवर्ड रेट हुनाले याफ याफ गरेको स्पोर्ट रेटलाई हामी यास वान यास टू यास थ्री यास फोर यास फाइभ भन्छौँ ल अब एउटा नोट लेख्नुहोस् अझ नोट लेख्नुहोस् त्यहाँ फरवर्ड रेट इन इयर वान फरवर्ड रेट इन इयर वान अलवेज अलवेज बराबर हो के हुन्छ शब्द है याफो आरडब्लुआर फरवर्ड रेट इन इयर वान सधै स्पोर्ट रेट इन इयर वान हुन्छ भनेको क्या यसको मतलब के बुझ्नुभयो तपाईँले जिरो याफ वान बराबर सधैँ के हुन्छ अरे यास वान हुन्छ अब एक वर्षको निकाल्नु पर्यो त सुरुको वर्षको पर्यो कि परेन यो सधैँ बराबर हुन्छ भने चाहिँ कहाँ निकाल्नै परेन नि जस्तै अब स्पोर्ट रेट इन इयर वान सोध्यो भने तपाईँले हामीले फरवर्ड रेट दिएको छ भने चाहिँ के भन्यो फरवर्ड रेट एक वर्षकै राखिदिनु पर्यो क्या है दुइटैमा कमन कुरा फर्मुला बनाउन सिकाइरहेको छु है म हामीले उता वान प्लस जिरो के लेख्थ्यो नि अब यहाँ वान प्लस यास मात्र लेख्ने हो कि वान प्लस यास यसरी तपाईँले मानव कति गराउँदै हुन्छ अरे जिरो सरी जिरो फेरि यहाँ लेख्छ म आफै गल्ती लेखिरहेको छु यहाँ तपाईँले सिकाएँ एउटा यो जिरो हामी एक या टू निकालिरहेको छौँ है म्युट गर्नुहोस् न हौ कसबाट हल्लाएर तपाईँहरू सोद्धाखेरि अनम्युट गरेर ट्याक्कै सोधिहाल्नु होला क्या कन्फ्युज गरी वान प्लस यास सबैले लेख्न सक्नुहुन्छ यति यति लेख्न सकिन्छ नि है उता इन्ट्रेस्ट रेटलाई हामी जिरो के वान भन्थ्यौँ सरी जिरो केले डिनोट गर्थ्यौँ यहाँ केले डिनोट गर्ने हो स्पोर्ट रेट हुनाले यासले डिनोट गरेको क्या है अब यो दुई र एकमा ठुलो कुन हो दुई माथि लेख्नु पऱ्यो यसरी यहाँ अनि सानो कुन हो वान हो मुनि यसरी लेख्ने है
अनि हेर्नुस् त यसको यहाँ दुई हुनाले पावर कति हुने भयो दुई हुने भयो यहाँ तल्ली वान हुनाले कति हुने वान भयो अनि हल अपन गर्ने यसरी हल अपन गर्ने वान अपन यहाँ यो गर्ने ठुलोबाट सानो गर्ने टु माइनस वान अनि ठुलो माइनस एक गर्ने यसरी यो गरेको सबैले बुझ्नुभयो यो माइनस हो पोइन्ट होइन है टु माइनस वान गरेको क्या ल ठिक छ यो नबुझ्यो भने ठिक छ अर्को हेर्नुहोस् हामीलाई के सोधियो फोर या फाइभ सोध्यो हामीलाई कमन कुरा त के नै लेख्नु पर्यो वान प्लस के लेख्नु पर्यो यास नै लेख्ने हो ठुलो कुन हो अनि हल अपन के भने वान अपन फाइभ बाई फोर होइन नि हजुर वान अपन पाँच माइनस चार पावर चार हो अब फर्मुला बनाउन कसैलाई कन्फ्युजन छ छैन जस्तै अब म एउटा एकजनालाई सोध्छु ल के लेख्ने अरे ल भन्नुहोस् त वान प्लस यास वान प्लस यास ठुलो कुन छ चार सानो कुन छ तिन फोर पावर अनि अहिले त यति यो डिफरेन्ट नभएको बेला त यहाँ नलेख्दा नि केही फरक हुँदैन फोर माइनस थ्री भनेको माइनस वान यो माइनस वान भनेको सबैबाट घटाउने भनेको क्या है ल अब तपाईँले यो निकाल्न निकालिदिनु पर्छ मैले स्पोर्ट रेट जस्तै यो वान भइहाल्यो होइन अनि यो फरवर्ड रेट इन इयर वान कति भइहाल्यो अब यसमा फरवर्ड रेट इन इयर वान इक्वल टु वान हुन्छ अरे कति पर्सेन्ट भनेको थियो 12% थियो सक्यो अब हामीलाई के चाहियो फरवर्ड रेट इन इयर टु टु भनेको कहाँबाट सुरु हुन्छ वान या टु इक्वल टु यो सोध्यो अब यो निकाल्दा हामीलाई फर्मुला के हो त टु वान या टु इक्वल टु वान प्लस यास वान प्लस यास माथि दुई तल वान माथि पावर टु मुनि पावर वान हल अपन के हुने भयो त वान डिभाइडेड टु माइनस वान माइनस वान गरिदिनुहोस् सकिहाल्यो नि वान प्लस कति छ यो टुको कति थियो होला थाहा एक्ज्याक्टली थाहा छ कसैलाई 10% होइन वान प्लस यो कति थियो वानको भर्खरै लेख्यो नि माथि यो पावर टु छ पावर वान छ अनि हल अपन यो वान अपन वान लेख्नु कुनै औचित्य छैन नलेखे पनि केही फरक हुँदैन अनि यो कति हुन्छ 1.1 पावर दुई गर्नुहोस् 1.21 हो अनि त्यसलाई भाग गरिदिनुहोस् 1.12 भाग गर्नुहोस् अनि माइनस वान गर्ने त हो नि8% भयो अब मैले सबै निकालिदिनु पर्छ फरवर्ड पिरियड इन इयर थ्री भनेर निकाल्नु सबै आफै सक्नुहुन्छ नि होइन हजुर ल अब अर्को निकाल्नुहोस् क्यालकुलेसन अफ अर्को इक्जाम्पल नम्बर टू लेख्नुहोस् क्यालकुलेसन अफ Calculation of sport rate following data. तपाईँलाई जस्तै होइन जिरो याफ वान भने पनि याफ जिरो वान यसरी पनि दिएको हुनसक्छ है यो भनेको पनि कति हो त एक वर्षको फरवर्ड रेट हो एक वर्षको फरवर्ड रेट किन यस याफ वान भयो सर
तत्काल भयो भन्नु होला, एक वर्षमा त फरवर्ड फ्युचर एक्सपेक्ट गर्नु पर्यो त, परेन नि त, त्यही भएर जिरो एफ वान इक्वल टु के हुँदो रहेछ एस वान हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। क्यालकुलेसन अफ स्पोर्टेड फलोइङ डेटा भनेर लेख्नु भयो, फरवर्ड रेट भनेर हामीले के लेख्यौँ त, अब जिरो एफ वान जिरो एफ टु कहाँ जिरो एफ टू लेखिरहेको छ, यो क्रमशः दिएको हुनुपर्छ है, वान अनि टु एफ थ्री थ्री एफ फोर फोर एफ फाइभ दियो हामीलाई, अनि यहाँ रेट दियो हामीलाई फरवर्ड रेट भनेर 15% 12% पर्सेन्ट है मुनिको, 10% 9% 8% र यो पर्सेन्ट दियो, अनि तपाईँले के सोध्यो, क्यालकुलेसन दि स्पोर्ट रेट इन इयर वान इयर टु इयर थ्री इयर फोर एन्ड इयर फाइभ भनेर सोधिदियो, क्यालकुलेसन दि स्पोर्ट रेट फलोइङ डेटा भनेर सोधेको छ नि, त्यही भनेको त अब जान्नु पऱ्यो तपाईँले, वान टू थ्री फोर फाइभसम्म निकाल्नु पऱ्यो भन्ने कुरा, कसैले यही फर्मुलाबाट लाउँदा पनि हुन्छ। अब स्पोर्ट रेट इन इयर वान कति हुने भयो त, यहाँ स्पोर्ट रेट इन इयर वान कति हुने, स्पोर्ट रेट इन इयर वान त्यो भनेको एस वान होइन, अघि हामीले भर्खर एस वान बराबर जिरो एफ वान हुन्छ भनेर त्यत्रो पढ्यो होइन, यो 15% भयो, अनि हामीले अर्को के चाहियो, स्पोर्ट रेट इन इयर टु, इयर टु यो भनेको एस टु हो, अब यो एस टू कसरी निकाल्ने, जिरो एफ वान प्लस वान एफ टू डिभाइडेड टू गरिदिने सकिहाल्यो, अनि हामीलाई एस थ्री कति, स्पोर्ट डेट इयर थ्री कसरी निकाल्ने, जिरो एफ वान प्लस वान एफ टू प्लस टू एफ थ्री डिभाइडेड कति गर्ने, थ्री गर्ने, अनि स्पोर्ट डेट इन इयर फोर कसरी निकाल्ने, जिरो एफ वान प्लस वान एफ टू प्लस टू एफ थ्री प्लस थ्री एफ फोर डिभाइड कति गर्ने, फोर गर्ने, अहिले फोरसम्म दिएको छ फाइभसम्म दिएको छ, वान टू थ्री फोर फाइभसम्म दिएको छ, अनि स्पोर्ट रेट इन इयर फाइभ कति हुने भयो त, जिरो एफ वान प्लस वान एफ टू प्लस टू एफ थ्री प्लस थ्री एफ फोर प्लस फोर एफ फाइभ डिभाइड कति गर्ने, जति जोड्या त्यति पाँच, सबैले बुझ्नुभयो गरेको, प्लिज इयर वान सोध्यो भने त्यही हुन्छ, इयर टू सोध्यो भने पहिलो र दोस्रो जोड्ने दुईले भाग गर्ने, तेस्रो सोध्यो भने पहिलो दोस्रो तेस्रो जोड्ने तिनले भाग गर्ने, चौथो सोध्यो भने पहिलो दोस्रो तेस्रो चौथो जोड्ने चारले भाग गर्ने, पाँचौँ सोध्यो भने पहिलो दोस्रो तेस्रो चौथो पाँच जोड्ने पाँचले भाग गर्ने, म यसरी गर्दिनँ, त्यो अघिकै फर्मुला गर्छु भन्दा नि पाउँछ क्या, त्यो अघिकै फर्मुला किन झन्झट गर्ने, अघिकै फर्मुला त्यो लामो भइहाल्यो नि प्रोसेस, जस्तै कसैले होइन सर म यहाँबाट गर्छु, जस्तै याद थ्रीबाट गर्छु भन्ला कसैले यसरी गर्छु भन्ला, यहाँबाट हामीले हेर्नुहोस् त मैले के भनेको थिएँ, वान प्लस यास वान प्लस यास भनेको थियो नि होइन, अनि माथि तिन तल दुई, यसको पावर तिन यसको पावर दुई, अनि हल अपन के भयो, यो वान माइनस तिन माइनस टू, यहाँ हेर्नुहोस् त अब तपाईँले यहाँ निकालेको एउटा हुन्छ अनि एउटा निस्किन्छ, यसरी गर्नुभयो भने यो यताउता क्यालकुलेसन लामो भयो नि, यो उसमा पो सबै दिएको हुन्थ्यो, योबाट नगर्नुहोस् ल, योबाट नगर्नु, योबाट पनि बन्छ तर यसरी गर्नुहोस् हुन्छ, हुन्छ सर, कन्फ्युजन छ कसैलाई, यो छैन सर, अझ देखाइदिन्छु म कन्फ्युजन भएपछि, इयर वान सोध्यो भने यो फरवर्ड रेट बराबर हुन्छ, इयर टू सोध्यो भने फरवर्ड रेट इन इयर वान प्लस फरवर्ड रेट इन इयर टू डिभाइडेड टू गर्ने, स्पोर्ट रेट इयर थ्री सोध्यो भने फरवर्ड रेट इन इयर वान फरवर्ड रेट इन इयर टू फरवर्ड रेट इन इयर थ्री डिभाइडेड थ्री गर्ने, ल एउटा नोट लेख्नु एकदमै इम्पोर्टेन्ट नोट हो यसको, यसको नोट लेख्छु अनि म बुकका सबै क्वेसनहरू देखाउँछु, सबै गर्न सक्नुहुन्छ तपाईँ, ओल्ड इज गोल्डमा जानुहोस् नोट लेख्नुभन्दा पहिला म यसको क्वेसनहरू देखाउँछु तपाईँलाई अनि हिसाब गर्छु, ओल्ड इज गोल्ड पेज नम्बर 115 छ, पेज नम्बर 115 क्यु 2071 सोधेको छ,
ल नोट लेख्नुस् त फॉरवर्ड रेट फॉरवर्ड रेट फॉलोड बाई इयर भन्यो भने याफो आर डब्लु ए आर ई या नोटी नोट है फॉरवर्ड रेट फॉलोड बाई इयर भन्यो भने फॉरवर्ड रेट फॉलोड बाई इयर भन्यो भने जुन इयरबाट फॉलोड भन्छ नि फॉरवर्ड रेट फॉलोड बाई इयर भन्यो भने जुन इयरबाट के भन्छ अरे जुन इयरबाट फॉलोड भन्छ फॉलोड भने पछ्याउनु हो नि हैन त्यहीबाट सुरु गर्ने त्यही इयरबाट सुरु गर्ने त्यहीबाट सुरु गर्ने कसरी सुरु गर्ने म एउटा इक्जाम्पल लिन्छु यहाँ वन इयर फॉरवर्ड रेट फॉलोड बाय थ्री इयर यस्तो भनिदियो फॉलोड बाय फॉलोड कहाँबाट भन्यो तीन बाट भन्यो नि थ्री बाट भन्यो कि भनेन तीन बाट भने थ्री स्टार्ट गर्ने तीन लेख्ने अनि याफ लेख्ने फॉलोड बाई थ्री भने कति इयर भने एक इयरको एक इयर भने तीन प्लस एक कति भयो चार यो निकाल्न सोधेको अनि तपाईँले हेर्नुहोस् त टू इयर फॉरवर्ड रेट फॉलोड बाई टू इयर भन्यो भने के लेख्नु अब टु इयर टू फॉलोड यो निकाल्न सोध्यो अब यो निकाल्न हामीलाई नआउने हो त त्यो त यो निकाल्ने फर्मुला कसरी निकाल्नु हुन्छ फाइभ इयर भने एक वर्षदेखि पाँच वर्ष पुग्न कति लाग्छ त छमा पुग्ने भयो नि त्यही भएर यो वान वान एफ सिक्स अब यहाँ वान प्लस एस सिक्स वान प्लस एस वान अनि वान अपन सिक्सबाट एक घटाउने वान अपन फाइभ भयो माइनस वान ल टु थाउजन्ड सेभेन्टीको सेभेन्टी वानको क्वेसन नम्बर चार हेर्नुहोस् म भन्ने होइन म खालि यो तपाईँलाई देखाउने मात्र हो अनि तपाईँले सुई सुई गर्न सक्नुहुन्छ अब कसरी बुझ्नु त्यो तपाईँले लेख्नु पर्यो त्यहाँ है ल क्वेसन नम्बर चार क्वेसन नम्बर चार पेज नम्बर एक सय पन्ध्रमा छ हेर्नुहोस् त त्यहाँ स्पोर्ट रेट भनेर दिएको छ हामीलाई जिरो वान जिरो टू जिरो थ्री जिरो फोर जिरो फाइभ त्यसले जिरो फोर जिरो फाइभ भने नि त्यो भनेको त्यहाँ यास वान यास टू यास थ्री यास फोर यास फाइभ भनेर दिएको क्या हामीलाई त्यो जिरो पोइन्ट जिरो एट भने कति पर्सेन्ट होला राख्दाखेरि हामीले त्यसरी नै राख्नुपर्छ यसले आफै दिदियो क्या अब त हामीलाई झन् सजिलो भइहाल्यो नि होइन त्यो म्याथमेटिक्सको यहाँ के काम छ अहिले केही काम छैन त्यो काम छैन यसको इफ अ पर्सन इन्भेस्ट इन हेर्नुहोस् त इयर बोन्ड फलोड बाई थ्री इयर बोन्ड अरे वान इयर बोन्ड फलोड बाई थ्री इयर अरे वान इयर वान इयर फोर फलोड बाई
क्लियर फलोर जहाँबाट भन्छ त्यहाँबाट सुरु गर्ने भने अहिले तीनबाट भयो थ्री या फोर निकाल्नु पर्यो सक्यो त्यसपछि के भन्छ टु इयर बोन फलोड बाई टु इयर अरे अहिले इक्जाम्पल दिएको आज टु इयर बोन फलोड बाई टु इयर टूबाट फलोड गर्यो कति इयरको बोन टु इयरको अनि टु इयर पुग्न कति लाग्छ दुई दुई चार लाग्छ सकिहाल्यो अनि टु इयर बोन फलोड बाई थ्री इयर बोन अरे टु इयर बोन फलोड बाई थ्री अरे थ्रीबाट फलोड गर्यो टु इयरको बोन्ड हो कति जोड्नु पर्यो दुई जोड्नु पर्यो पाँच सकिहाल्यो अब यो निकाल्न नसक्ने तपाईँहरू सकिहाल्नुहुन्छ ल मलाई यसको एकजनाले फर्मुला भन्नुहोस् यो थ्री के फोरको फर्मुला के हो वान प्लस यास अपन वान प्लस माथि कति राख्नु ठुलो तल भन् सानो वान अपन फोर माइनस थ्री यो हटाइदिनु पर्यो एक यो के आइहाल्यो यसको भ्यालु आयो यसरी निकाल्दा अब यसको तपाईँले आफै गर्दा हुन्छ सम्झिने तरिका भनेको ठुलो जहिले पनि माथि बस्छ क्या सानो मुनि भनेपछि इक्जाम्पलको लागि तपाईँले के बुझ्नुहोस् एउटा कुर्सी छ होइन तपाईँ घरमा एउटा कुर्सी छ यो हुँदैन है इक्जाम्पल मात्र दिएको फेरि हाम्रो घरमा एउटा मात्र कुर्सी छ भन्नुभयो भन्नुहोला फेरि एउटा कुर्सी छ अनि हजुरबुवा हुन्छ कुर्सीमा को बस्छन् हजुरबुवा बस्छन् नि होइन तपाईँ भुइँमा बस्नुहुन्छ भनेपछि यहाँ ठुलो कहाँ राख्नु पर्यो त माथि राख्नु पर्यो सानो मुनि भनेको क्या सम्झिने तरिका है त मैले निकालिदिनु पर्छ र पढ्दैन सर पढ्दैन होला ल 2065 हेर्नुहोस् ट्यु 2065 सिरियल नम्बर 12 116 छ स्पोर्ट रेट भेरियस पिरियड अफ टाइम पिरियड भनेर स्पोर्ट रेट दियो यसले आफै भनिदिएको छ स्पोर्ट रेट भनेर 6-7-8-9% दियो के निकाल्नु पर्ला सिरियल नम्बर 12 टियु 2065 रेट निकाल्नु पर्यो अब सक्नुहुन्छ फरवर्ड रेट निकाल्न सकिहाल्छ नि सिरियल नम्बर 15 आउनु टियु 2064-63 सोधेको छ सिरियल नम्बर 15 क्वेसनमा के दियो फरवर्ड रेट दियो हेर्नुहोस् त जिरो याप 01 भनेको तपाईँहरू नझुकिनु होला यो भनेको जिरो याप वान भन्नु र अनि याप 12 भनेको छ नि यो भनेको 1 याप 2 एउटै कुरा है सर बुझ्नुभयो नि मैले भनेको कुरा त्यहीमा हामीलाई क्वेसनमा के दियो यसले फरवर्ड रेट दियो यसले नभने पनि हामीले के निकाल्नु पर्यो फरवर्ड रेट दिने बित्तिकै स्पोर्ट रेट सक्नुहुन्छ जस्तै स्पोर्ट रेट एयर वानको कति हुन्छ एयर टूको कति हुन्छ स्पोर्ट रेट यास टू त्यो 1+2 जोडिदिनु क्या अनि याप 1+2 डिवाइडेड 2 गरिदिने कति भयो त 15.25 हुन्छ तिनवटा जोड्ने तिनवटाले तिनले भाग गर्ने चारवटा जोड्ने चारवटा भाग्ने सकिहाल्यो आइहाल्यो सकिन्छ है ल यति तपाईँको होमवर्क भयो यसको पार्ट यो मात्र हो अब सबै इन्भेस्टसँग मिल्छ इन्भेस्टमेन्टसँग मिल्छ अरू अनि भोलिबाट हामी यसको बोन्ड भ्यालुएसन अरू अरू क्यालकुलेसन कसरी गर्ने दुई दिनमा सकिहाल्छ है यो भोलि र पर्सि कसैलाई केही 2 मिनट छ टाइम अब प्र्याक्टिस त गर्नु पर्यो टाइम एकदम कम छ है हामीले यसको त धेरै पढिसक्यौँ यसको र इन्भेस्टमेन्टको धेरै पढिसक्यौँ अलिक कम पढेको भने कर्पोरेट पनि अब धेरै पढिसक्यौँ कर्पोरेटको कति मात्र छ थाहा छ 15 मार्क्स यो छ एउटा अर्को 15 मार्क्स फिक्स आउँछ अर्को यो 10 यति अब यसलाई हामीलाई बढी लाग्यो 2-3 दिन लाग्छ यो लेसनलाई अर्कोलाई 3 दिन लाग्ला म्याक्सिमम अनि यसलाई अर्कोलाई 2 अनि हामी लगभग 10 गते या 12 गते म्याक्सिमम 12-13 गते ढिलाइ धेरै ढिला भएपछि 15 गते भित्र हामी सक्छौँ ल प्र्याक्टिस चाहिँ गर्नु पर्यो है नजानेपछि ग्रुप बनाएको छ त्यहाँबाट पनि सोध्नु होला ल आजको लागि क्लास यति है त ओके सर ओके ओके सर